नमस्कार, स्वागत छ तपाईहरुको रिता's किचनमा। आज हामी मोमो बनाउँदै छौं र मोमो हामी सबैलाई मन पर्छ। आजको यो भिडियोमा हामीले भेज मोमो बनाएका छौं र साथसाथै हामीले भटमास र तिल हालेर टमाटरको पिरो अचार पनि बनाएका छौं। आजको यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र शेयर गरिदिनु होला अनि साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। आउनु सुरु गरौं। आजको यो रेसिपी हामीले मोमोको र्यापर बनाउनलाई 400 ग्राम मैदामा आधा चम्चा जति नुन हाल्ने अनि त्यसपछि थोरै पानी हालेर यसलाई मुस्न सुरु गर्नुपर्ने हुन्छ। तपाईले थोरै पानी हाल्नु होला, नत्र भने पिठो गिलो हुन सक्छ। मोमोको र्यापरको पिठो मुस्दा ठ्याक्कै रोटीको आटा मुसे जसरी नै हामीले यसलाई मुस्नु पर्ने हुन्छ। लगभग तपाईले 5-7 मिनेट लगातार मुसेपछि एकदमै नरम खालको डो बनेर तयार हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ डो लगभग तयार भइसकेको छ। अब यसलाई हामी छोपेर लगभग 20-25 मिनेट रेस्ट गर्नलाई साइडमा राखिदिन्छौं। त्यही बेला हामी अन्य तयारीहरू गर्छौं। अब आउनुस् हामी फटाफट मोमोको स्टफिङ पनि बनाएर तयार पारौं। हामीले एउटा कराईमा थोरै तेल लिने अनि त्यसपछि त्यसमा 2वटा मिडियम साइजको प्याजलाई मसिनो गरी काटेर एड गरिदिने र यो प्याजलाई हामीले एकछिन फ्राई गर्नुपर्ने हुन्छ। मात्र 2 मिनेट जति फ्राई गर्नु होला। त्यसो गर्दा हल्का सफ्ट हुन्छ र लाइट ब्राउन पनि हुन्छ। अनि त्यसपछि हामी यसमा 1 चम्चा जति अदुवा लसुनको पेस्ट एड गरिदिन्छौं र अदुवा लसुनको पेस्टलाई पनि हामी प्याजसँगै अर्को 1-2 मिनेट फेरि फ्राई गर्छौं। हामीले 400 ग्राम ग्रेट गरेको बन्दा पनि प्रयोग गरेका छौं। यो बन्दालाई पनि तपाईले कराईमा राखिदिनुस् र अनि त्यसपछि बन्दालाई पनि प्याज सँगसँगै लगभग 4-5 मिनेट फ्राई गर्नु होला। कहिलेकाहीँ बन्दामा पानी निस्किन्छ, त्यसो भयो भने पानी सुकुन्जेलसम्म हामीले पकाउनु पर्ने हुन्छ। अब यसमा हामी 1 सानो चम्चा जति नुन एड गरिदिन्छौं। नुन आफ्नो स्वाद अनुसार एडजस्ट गर्न सक्नुहुन्छ। अब हामीले यसमा 1 ठूलो चम्चा मोमो मसला पनि प्रयोग गरेका छौं। मोमो मसला बजारमा सजिलै किन्न पाइन्छ। नुन मसला हालिसकेपछि बन्दालाई तपाईले लगातार 5-7 मिनेट अझै फ्राई गर्नुपर्ने हुन्छ। बन्दाबाट पानी निस्किनु भएकोले गर्दा पानी सुकुन्जेलसम्म पकाउनु पर्ने हुन्छ। यदि तपाईलाई बन्दा मन पर्दैन भने तपाईले बन्दाको साथसाथै अन्य भेजिटेबल्सहरु पनि मिसाएर प्रयोग गर्न सक्नुहुन्छ। अब हामीले यसमा थोरै धनियाको पत्ता एड गरिदिएका छौं र यसलाई हामीले एक पटक राम्रोसँगले मिक्स गर्नुपर्ने हुन्छ। मोमोको स्टफिङ पनि बनेर तयार भइसकेको छ। अब हामी यसलाई ग्यास बन्द गरेर एकछिन सेलाउनलाई साइडमा राखिदिन्छौं र त्यही बीचमा मोमोको अचार बनाउँछौं। अचार बनाउनलाई 100 ग्राम भटमास लिनु होला अनि साथसाथै हामीले 100 ग्राम तिल पनि प्रयोग गर्नुपर्ने हुन्छ। हामीले 1 सानो चम्चा टिमुर पनि प्रयोग गरेका छौं। हामीले यी सबै सुक्खा सामग्रीलाई एकछिन 2 मिनेट जति रोस्ट गर्नुपर्ने हुन्छ। यसरी रोस्ट गर्यो भने स्वाद बढ्नको साथसाथै पिस्न पनि सजिलो हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ भटमास पड्किन थालेको छ र तिल पनि ब्राउन भएर फ्राई भइसकेको छ। अब हामी यो भटमास र तिललाई सेलाउनलाई साइडमा राखिदिन्छौं र त्यही बीचमा हामी फेरि एउटा अर्को प्यान बसाल्छौं र त्यसमा 1 ठूलो चम्चा तेल हालिदिन्छौं। अब हामीले यसमा एउटा प्याज एड गरिदिन्छौं र प्याजलाई हामीले हल्का सफ्ट हुन्जेलसम्म फ्राई गर्छौं। अब हामी यसमा अदुवा लसुन र हरियो खोर्सानी एड गरिदिन्छौं र सँगसँगै हामीले यसलाई फेरि अर्को 3-4 मिनेट फ्राई गर्छौं। त्यसो गर्दा प्याज पनि ब्राउन हुन्छ र अदुवा लसुन पनि हल्का फ्राई हुन्छ। अब हामीले यसमा मसिनो गरी काटेको लगभग 6-7 वटा टमाटर यसमा एड गरिदिएका छौं र टमाटरलाई तपाईले सफ्ट हुन्जेलसम्म पकाउनु पर्ने हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ टमाटर एकदमै सफ्ट भएर पाकिसकेको छ। अब हामी यसलाई एकछिन सेलाउनलाई साइडमा राखिदिन्छौं। यही बीचमा आउनुस् तिल र भटमास पनि पिसेर तयार पारौं। तिल र भटमासलाई तपाईले मसिनो हुने गरी पिस्नु होला अनि त्यसपछि तपाईलाई कति चाहिन्छ त्यति मात्रै प्रयोग गर्नु होला। अरु उब्रेको तिल र भटमासको धुलोलाई तपाईले आलुको अचार अथवा कुनै पनि अचारमा प्रयोग गर्न सक्नुहुन्छ। त्यही ब्लेन्डरमा अघि भर्खरै हामीले तयार पारेको प्याज, टमाटर, अदुवा लसुन र खोर्सानीलाई एड गरिदिन्छौं र यसलाई हामीले मसिनो हुने गरी पिस्न पर्ने हुन्छ। पानी आफूलाई चाहिने जति एड गर्नु होला अनि त्यसपछि यसमा 1.5 सानो चम्चा जति नुन एड गरिदिनु होला। साथसाथै हामीले 1 मुठी जति हरियो धनियाको पत्ता पनि प्रयोग गरेका छौं।
अब हामीले एकदमै मसिनो हुने गरी यो अचार पिसेर तयार पार्नुपर्ने हुन्छ। यदि तपाईहरुले मोमोको अन्य अचारको भिडियो पनि हेर्न चाहनुहुन्छ भने माथि स्क्रिनमा लिंक आइरहेको छ, त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। अब हामीले यो अचारमा अघि भर्खरै पिसेको तिल र भटमासको धुलो 3 ठूलो चम्चा एड गरिदिन्छौं र यसलाई हामीले एक पटक राम्रोसँगले मिक्स गर्नुपर्ने हुन्छ। यदि तपाईलाई तिल र भटमास अझ धेरै मन पर्छ भने अझै पनि हाल्न सक्नुहुन्छ। हामीले अघि रेस्ट गर्न राखेको पिठोलाई तपाईले फेरि एक पटक 1 देखि 2 मिनेटसम्म राम्रोसँगले मुछ्नु होला अनि त्यसपछि मात्रै हामी यसलाई बेल्न सुरु गर्छौं। तपाईले आफ्नो वर्किङ सर्फेसमा थोरै मैदा डस्टिङ गर्नु होला अनि त्यसपछि अहिलेको पिठोबाट सानो सानो बल्सहरु तयार पार्नु होला। यो बल्सहरुलाई तपाईले रोल गरेर स्मुथ बनाउनु होला ताकि बेल्न सजिलो होस्। अब आउनुस् हामी फटाफट र्यापर बेलेर तयार पारौं। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले एक एक गरेर र्यापर बेलेका छौं, तर तपाईलाई इच्छा भए तपाईले एउटा ठूलो रोटी बेलेर अनि त्यसलाई रिङ कटर अथवा कचौराले काट्न सक्नुहुन्छ। अब आउनुस् हामी फटाफट मोमो बनाएर तयार पारौं। र्यापरमा थोरै स्टफिङ एड गरिदिनु होला अनि त्यसपछि आफुलाई मन पर्ने डिजाइनमा मोमो बनाउन सक्नुहुन्छ। हामीले चाहिँ आज लाम्चो आकारको मोमो बनाएर तयार पारेका छौं। यो मोमो बनाउन त्यति गाह्रो छैन, तपाईले भिडियोमा देख्न सक्नुहुन्छ। यसलाई तपाईले पज गरेर हेर्न पनि सक्नुहुन्छ। म तपाईलाई अर्को पनि एउटा बनाएर देखाउँछु, ध्यान दिएर हेर्नु होला। र यदि तपाईहरुलाई मोमो फोल्डिङ टेक्निक्सको भिडियो हेर्न मन लागेको भए माथि स्क्रिनमा लिंक आइरहेको छ, त्यहाँ क्लिक गरेर चिकन मोमो र फोल्डिङ टेक्निक्सको भिडियो हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला भाँडोमा थोरै तेल लगाउनु होला अनि त्यसपछि भिडियोमा देखाएसरी नै एक एक गरेर मोमो राखिदिनु होला। मोमो राख्दा थोरै ग्याप मेन्टेन गर्नु होला, नत्र मोमो टाँसिन सक्छ। यो मोमोलाई साइज अनुसार 12 देखि 15 मिनेटसम्म तपाईले स्टिम गर्नुपर्ने हुन्छ। यो मोमो तयार भइसकेको छ। अब यसलाई हामीले भर्खरै तयार पारेको पिरो खालको टमाटरको चटनीसँग सर्भ गर्ने छौं। तपाईहरु पनि यो भिडियो हेरेर यसरी नै मोमो बनाउने प्रयास गर्नु होला अनि कस्तो भयो कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनु होला। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? मन पर्यो भने त त्यसो भए लाइक, कमेन्ट र साथीहरुसँग शेयर गरिदिनु होला अनि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। अर्को रेसिपी लिएर फेरि आउने छौं। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद।